Yo, what's up? अहिले चाहिँ म यहाँ पानीटारमा चियाबारीमा पुसको महिनामा चाहिँ एकदमै रमाइलो घमाइलो घाम लागिरहेको अवस्था यहाँ हाम्रो पछाडि हुनुहुन्छ रामजी बुबु पुरा आज गर्मीको दिन चाहिँ मुस्ताङ साथमा लिएर प्रकाश दाई पनि हाम्रो चियाबारी चाहिँ एकदमै रमाइलो घमाइलो अनि आज चाहिँ शनिबार भएकोले पिकनिक खाने टोली पनि निकैजना निकैवटा समूह आइरहेको मैले देखिरहेको थिएँ है त्यही त हो अरू त के भन्नु यो पारीको चाहिँ लभ डाँडा झन्डा डाँडा लभर्स पोइन्ट जे भने पनि एउटै हो कुरा त्यही हो गाइज यस रमाइलो छ है मौसम चाहिँ अति नै दामी क्या अब ट्याक्कसँगले सही हो सही हो ल टाटा दाजु ब्याकग्राउन्ड सिन चाहिँ सही आउँछ है गाइज अच्छा छ जियोस् हाम्रो पानीटार राम्रो पानीटार त पक्कै पनि भन्नु परिहाल्यो नि त त्यही हो कुरो प्रकाश दाई पनि मेरो यहाँ भिडियोमा आउनुहुने रे केही भनिदिन्छ प्रकाश दाई छैन अब एकदम भाइहरूले गरेकोमा एकदम म खुसी छु होइन त्यति नै हो पानीटार सही छ हाम्रो पानीटार राम्रो हुँदै जाओस् त्यही हो कुरो भन्दै भन्दै त्यही हो कुरो हजुर सही हो कुरा हाम्रो मौसम चाहिँ अब क्यामेरामा बोल्ने प्र्याक्टिस गर्ने रे मलाई त नर्मलै लाग्छ है अपलोड चाहिँ कमै गरिरह हुन्छु खिच्न चाहिँ निकै खिचिरह हुन्छु त्यही हो गाइज अति नै रमाइलो क्या जियोस् सही छ सही छ है यो बस्ने ठाउँ चाहिँ हामीले बनाए हो फेरि गाइज आनन्दले आनन्दले सेठिसमा बस्दा नि हुन्छ यसरी खुट्टा तन्काएर मेरो स्टाइलमा है वाव एन्टी लाइट साँच्ची नै म पनि छक्क परेँ मेरो हातले अलिकति यहाँ हाम्रो बाँसुरी वादक चाहिँ अहिलेको हाम्रो सोमदाई हुनुहुन्छ बाँसुरी वादक एकदमै मिठो धुन सुनाउनु भयो पानीटारमा चस्मा लाउनु त झापाको होइन र त्यही हो त्यतापट्टि छैन मौसममा सोमदाई पानीटारको चिया बगान लिङलिङको बास गरी कति बस्छु ए निरीमै अर्काको आस गरी सही हो सही हो एकदम रमाइलो घमाइलो गीत यहाँ हाम्रो माम चाहिँ डोकोमा है पानीटारमा यहाँ सानो चटपटे दोकान पनि छ त्यही हो अनि यहाँ चाहिँ हाम्रो मित्रले यहाँ चाँडै नै एउटा होटल खोल्नु आँटेको छ दोस्तलाई अहिले नै सफलताको शुभकामना भन्न चाहन्छु त्यही हो अरू त के भन्नु